काठमाडौंका बिजुलीका पोलमा झुन्डिएका तारहरूले कुरूप बनाएको भन्दै काठमाडौँ महानगरले हटाउन निर्देशन दिएको छ। महानगरभित्र बिजुली, टेलिफोन, इन्टरनेट, केबल लगायतका तारहरूको अनावश्यक झुण्ड रहेको र त्यसले जोखिम निम्त्याएको भन्दै महानगरले हटाउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। महानगरले मङ्गलबार जारी गरेको सूचना अनुसार 15 दिनभित्र तार व्यवस्थित गरिसक्नुपर्नेछ। महानगरले नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल प्रहरी, एनसिएल, केबल टिभी तथा प्राधिकरण, सूचना प्रसारण विभाग, आइएसपीएनका सबै संस्थाहरूलाई पत्र पठाइसकेको छ। दिएको समय सीमाभित्र तार नहटाए आफैले हटाउने महानगरपालिकाले स्पष्ट गरेको छ। तपाईँहरूको चाहिँ अनावश्यक तारहरू हटाइदिनुहोस्, यसले गर्दाखेरि समग्र काठमाडौँ महानगरपालिका क्षेत्रकै व्यवस्थापन कुरूप हुन पुग्यो। त्यस हिसाबले 15 दिनको समय दिएर हामीले उहाँहरूलाई भनेका छौँ र 16 दिनबाट चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सोच भनेको उहाँहरूको सहितको प्रतिनिधि राखेर हामी एउटा कार्ययोजना बनाउनेछौँ। त्यसमा काठमाडौँ महानगरपालिकाको प्रतिनिधि पनि हुनुहुनेछ भने विभिन्न आइएसपिएनहरूका प्रतिनिधिहरू पनि रहेर हामी जोइन्ट टिममा जान्छौँ। काठमाडौँका अधिकांश क्षेत्रमा हेर्ने हो भने बिजुलीका पोलमा तारहरू गुजुल्टो बनाएर राखेका, चुडिएर तथा लत्रिएर सडकमा छरिएका भेटिन्छन्, जसले काठमाडौँको सुन्दरतामा ह्रास आउनुका साथै सर्वसाधारणलाई आवत जावत गर्न नै समस्या हुने गर्छ। यसरी टाँगिएका अनावश्यक तारबाट आगलागीको जोखिम पनि रहेको छ। यसको समाधान गर्न सेवा प्रदायक कम्पनी बीच समन्वय नहुँदा समस्या भएको नेपाल टेलिकमको भनाइ छ। अब भने सम्बन्धित सबै संस्था तथा निकायसँग छलफल र समन्वय गरी तार हटाउने सेवा प्रदायक निकायको भनाइ छ। र हामीले हाम्रो पार्टको मात्रै यसमा कुरा गर्दाखेरि चाहिँ अब जुन जुन ठाउँहरूमा हाम्रा चाहिँ मर्मत सम्भारका कामहरू हुन्छन् अथवा अरू कुनै निकायहरूले काम गर्दाखेरि हाम्रा केबलहरूमा समस्या देखेका ठाउँहरूमा क्रमिक रूपमा व्यवस्थापन गर्दै आइरहेका छौँ। तर अब मास लेभलमा सबै रुटिन जबको लेभलमा काम गर्दाखेरि चाहिँ सबै सेवा प्रदायकहरू पनि एकैपटक कार्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि सबैले सहयोग नै गर्नुपर्ने हुन्छ। अब महानगरपालिकाको यस किसिमको निर्देशनले सबैले जुटेर एकैचोटि काम गर्न हामीलाई सहयोग पनि पुग्छ। तारको जोखिम कम गर्न र काठमाडौँलाई व्यवस्थित बनाउन सरकारले काठमाडौँ लगायत अन्य जिल्लाहरूमा तार भूमिगत गर्ने कार्य गरिरहेको छ। तर यो काम मुख्य सडक र चोकहरूमा मात्रै बढी लक्षित भएको पाइन्छ। तसर्थ यसलाई अन्य ठाउँमा पनि विस्तार गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।